आज चाहिँ हामी बेतना सिमसार घुम्न भनेर गइरहेका छौँ। हामी चाहिँ एक्जाम लेखेर अनि यतै यहाँ चाहिँ निस्केर घुम्नको लागि आएका हौँ। यहाँ मेरा साथीहरू चाहिँ यसरी यहाँ भिडियो फोटो बनाउने तरिकामा हुनुहुन्छ। यहाँ मैले चाहिँ हाई भने सबैजनालाई, सबैजनालाई दुईजना हुनुहुन्छ यता चाहिँ। अनि यता छ यहाँ राम्रो पोखरी रहेछ, कस्तो राम्रो पोखरी, कतै ठुलो छ। बोटिङ चाहिँ हामी गर्ने भनेको, फेरि गर्मी थियो धेरै अनि हामीलाई छिट्टो घर पनि आइहाल्नु पर्ने थियो नि त, बिर्तामोड आइहाल्नु पर्ने थियो। त्यही भएर अब धेरै बेर लाग्छ भनेर हामी चाहिँ पहिला पार्क घुम्ने भनेर यसरी घुमिरहेको थियौँ। साथीहरू पनि अनि अलिक ढिलो आउनुभयो नि त अरू दुईजना चाहिँ। अनि हामी चाहिँ घुमिरहेको थियौँ तिनजना भएर। अनि म चाहिँ यसरी यहाँनिर हेर्दैछु। यहाँ माछाहरू पनि कत्रो कत्रो रहेछ, बाँदर रहेछ यहाँनिर। म चाहिँ यस्तो छेउमा बसेको थिएँ अनि यस्तो गरेर चाहिँ मलाई झन्डै टोकेर उता गयो। अनि म यता घुम्दै आएँ। अजिङ्गर रहेछ, ठुलो अजिङ्गर। बाहिरैबाट हेरेँ, मलाई चाहिँ अजिङ्गर देखेर डर लागेन, किनभने जाली लगाएको छ नि त, मलाई खाँदैन भनेर। अनि मुसा पनि रहेछ क्या, सेतो मुसालाई यस्तरी राखेको रहेछ। अनि कस्तो क्युट क्युट मुसाहरू थियो। यसरी घुम्ने अनि हामी साथीहरूसँग यसरी हेलो भन्दै भन्दै सकियौँ आजको भ्लग। बाई बाई।